नमस्कार। आज यस च्यानलले क्यानाडाबाट गैर आवासीय नेपाली संघको महासचिव पदमा उठ्ने महिला उम्मेदवारसँग गरिएको एक विशेष अन्तर्वार्ता सम्बन्धी केही महत्त्वपूर्ण यथार्थ जानकारी लिएर उपस्थित भएको छ। विगतदेखि वर्तमानसम्मको समयलाई नियालेर हेर्ने हो भने गैर आवासीय नेपाली संघले निकै उल्लेखनीय कार्यहरू गर्दै आएको पाइन्छ। जुन कार्यले गर्दा आउँदा उम्मेदवारहरूले राम्रो कार्य गर्ने सम्भावना निकै भेटिन्छ, जसले गर्दा तपाईँ हाम्रो भोट खेर जाने छैन र त्यसैले सम्पूर्णले आफ्नो अमूल्य भोटको सही सदुपयोग गरौँ। आफूलाई किन भोट गर्ने वा भोटको किन अपिल गरेको भन्ने सन्दर्भमा लगायत अन्य विषयवस्तुलाई समेटेर क्यानाडाको टोरन्टोबाट यस च्यानलमा उपस्थित भई गरिएको यस अन्तर्वार्ता। नमस्कार, हजुरलाई लक्ष्मी एलके च्यानलमा स्वागत गर्न चाहे। हजुर नमस्कार, हजुरलाई विशेष धन्यवाद। हजुरलाई यो हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु भन्दा अगाडि परिचय बताइदिनु हुन्थ्यो कि भनेर स्वागत गर्न चाहन्छु। हजुर सम्पूर्णलाई नमस्कार। यो च्यानल हेरेर बस्नुहुने बुबामा, दाजुभाइ, दिदीबहिनी, विशेष गरेर क्यालगरीवासीलाई नमस्कार टक्राउन चाहन्छु। म चन्दा अधिकारी। अहिले हुँदै गरेको इलेक्सन जुलाई 30 हुने गैर आवासीय नेपाली सङ्घ क्यानाडाको इलेक्सनमा म महासचिवको उम्मेदवार छु। म टोरन्टोबाट यहाँ आएको, विशेष गरेर हजुरहरूको यो क्यालगरी मेला पनि हेरौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भेटौँ भनेर आएको। हजुर हजुर धन्यवाद। हजुर एक महिला भएर महासचिव पदमा उठिरहँदाखेरि हामी सम्पूर्ण नेपाली महिलाहरूलाई कस्तो किसिमको भिजन लिएर आउनुभएको छ त बताइदिनुदेखि। म विशेष गरेर महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी अब नेपालको चुलो चौकोमा काम गर्ने महिला रहेनौँ। हामी क्यानाडा आएर हामीले घर पनि सम्हालेका छौँ, हामीले श्रीमानको स्थिति पनि हामीले बुझ्नुपर्छ र श्रीमानलाई पनि हामीले साथ दिइराखेका छौँ हो, र बच्चालाई सम्हाल्ने हाम्रो काँधमा हुन्छ जिम्मेवारी, र हामीले त्यो सँगै हामीले काम पनि गरेका छौँ। बुझिसक्यौँ महिला पुरुष भनेको बराबरी हो, र हामीले अब आरक्षण महिला भनेर नखोजौँ कि हामी कुनै पनि काम गर्नुको लागि हामी आफै अग्रसर हुनुपर्छ। कतिपय सङ्घ संस्थामा महिलाले हाकेका सङ्घ संस्थाहरू एकदम क्लिन र राम्रो भएका छन्, त्यो अर्गनाइजेसनहरू एकदमै राम्रो भएका छन्, किनभने महिला दृढ आत्मविश्वासका साथ र महिलाहरूले चाहिँ कुनै पनि गल्ती नगरिकन एकदम जिम्मेवारी वहन गरेर काम गर्ने हुन्छ। जस्तो महिलाले एउटा घरलाई सिँगार पटार गरेर सुन्दर मन्दिरको तरह सजाएकी हुन्छन्, त्यस्तै गरेर कुनै पनि सङ्घ संस्थामा महिला गइन् भने त्यो महिलाले त्यो संस्थालाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि हर पद काम गरेर र आफ्नो मेहनतले र आफ्नो चाहिँ अच्छाइ हुन्छ नि भित्रको, त्यो आफ्नो स्वच्छपनले चाहिँ निश्चलपनले चाहिँ त्यो संस्थालाई हाकेकी हुन्छन्। त्यस कारणले म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्छु भने हामी सबै अगाडि बढ्नुपर्छ। हामीले अहिले मैले महासचिव पदमा दिँदै गर्दाखेरि पनि मैले किन दिएको भने हामी महिलाभन्दा पुरुषभन्दा कुनै पनि मानेमा हामी कमजोर छैनौँ र म गरेर देखाउन सक्छु। कम्युनिटीमा एनआरएनए जस्तो संस्थामा चाहिँ एकजना महिला महासचिव प्रत्यक्ष चुनाव लड्नु भनेको सानो कुरा होइन, र मैले चाहिँ आफूलाई हिम्मत गरेर लड्छु र जितेरै देखाउँछु भनेर लागेको। यस कुरामा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले मलाई साथ दिनुहुन्छ। हाम्रो दाजुभाइहरूले कुरा गर्दाखेरि महिलालाई अगाडि बढाउनुपर्छ भन्नुहुन्थ्यो, अहिले मैले हेर्दैछु कि महिलालाई कति साथ दिनुहुन्छ। महिलाहरूलाई साँच्चै हजुरहरूले चाहिँ कम्युनिटीमा ल्याउन खोज्नुभएको हो कि होइन, यो तपाईँहरूको लागि चुनौतीको कुरा पनि हो। र म लागेको छु सम्पूर्ण दिदीबहिनीहरूलाई एकदम विनम्रताका साथ मैले हार्टदेखि नै मैले चाहिँ अनुरोध गर्न चाहन्छु कि आज चन्दा अधिकारी अगाडि आउँदै गर्दा हजुर पनि आउनुभएको, हजुरको दिदी आउनुभएको, हजुरको बहिनी आउनुभएको, हजुरको आमा आउनुभएको, हजुरको छरछिमेकी साथी आउनुभएको, त्यो सोचेर अर्को दिन अर्को पटक मैले फेरि अर्को महिलालाई लिएर हिँड्न सकौँ म त्यो देख्न चाहन्छु। हजुर धन्यवाद। अनि हजुरको यो भिजन चाहिँ फर्स्ट प्रायोरिटी भिजन अब भनौँ न केमा चाहिँ प्रायोरिटी दिनुहुन्छ हजुरले, अब यदि उम्मेदवार पदमा उठेर जित्नुभयो भने के छ त्यस्तो भिजन? म क्यानाडा आएदेखि मैले नेपाली कम्युनिटीमा मैले काम पनि गरेको छु। विगतमा कोभिड आउँदाखेरि म एकजना महिलाले मैले सम्पूर्ण नयाँ विद्यार्थीहरूको घर घरमा ग्रोसरी मैले पुर्याएको थिएँ। हरेकको घर घरमा जसलाई अप्ठ्यारो परेको छ
उहाँहरूलाई अहिले पनि मलाई करिब गरेर दिनमा 40-45 फोन आउँछ, म्यासेज आउँछ, दिदी काम लगाइदिनु, काम भएन भनेर। विद्यार्थीको अहिले एकदमै जबको समस्या छ। अर्को कुरा चाहिँ हामीलाई भाषाको समस्या छ। हाम्रो मातृभाषा नेपाली भयो, तर हाम्रो ल्याङ्ग्वेज भनेको चाहिँ अङ्ग्रेजी, त हाम्रो त सेकेन्ड ल्याङ्ग्वेज हो। सबैलाई अङ्ग्रेजीमा समस्या हुन्छ, जबको लागि मात्रै होइन, हामी आफ्नो बोलीचाली, सामान्य बोलीचाली पनि समस्या हुन्छ होइन। र यहाँ मैले देखेको क्यानाडामा विभिन्न भाषाको लागि ट्रान्सलेटर र विभिन्न अरू गरिदिएको हुन्छ विभिन्न कम्पनीहरूमा। जस्तो तपाईँ काममा जानुहोस्, कम्पनीमा स्क्रिनमा आउँछ कि पहिल्यै तमिल भाषा, हिन्दी भाषा, उर्दू भाषा, गुजराती भाषा, पन्जाबी भाषा होइन, तर मैले नेपाली कहीँ देख्दिनँ। मलाई भित्र एकदमै मेरो मुटु चस्केर आउँछ कि नेपाली भाषा किन हुँदैन। हामी यति धेरै नेपाली यहाँ बसेका छौँ, जिटेमै करिब 50,000 सम्मले छ। अहिले त स्टुडेन्टहरू बढेर कति आइसक्नु भएको छैन, त्यो डाटा हामीले एकिन गरेको छैनौँ, तर धेरै छौँ। नेपाली भाषा किन नआउने? एउटै मान्छेले ल्याङ्ग्वेजकै समस्याले 15 पटक ड्राइभिङ लाइसेन्सको लागि इक्जाम दिएर फेल भएको देखेको छु मैले। उहाँले चाहिँ कमसेकम नेपालीमा भयो भने त उहाँले चाहिँ एकैचोटिमा पास गर्नुहुन्छ नि, उहाँलाई समस्या हुँदैन। त्यस भएको कारणले मेन मेरो इस्यु भनेको पहिला मेरो भाषामै जान्छ। भाषा त हामीले चाहिँ जस्तो अरूको तामिलमा हुन्छ, गुजरातीमा चाहिँ नेपाली किन नहोस्, म नेपाली गराउन लाग्ने छु। अर्को कुरा, विद्यार्थीको धेरै समस्या देखेको छु, कामकोदेखि लिएर नेपालमा बाटो धेरै पैसा ल्याएको हुन्न होइन, यहाँ चाहिँ एकदम समस्या छ। त्यो कुरालाई चाहिँ गरेर कम्पनीहरूसित कुरा गरेर हुन्छ कि कुनै हामीले एजेन्सी बुतै खडा गरेर हुन्छ कि, अथवा चाहिँ हामीले गभर्मेन्टसित कुरा गरेर हुन्छ कि विद्यार्थीलाई सामान्य आफूले भाडा तिरेर आफूलाई खाना पुग्ने खालको चाहिँ जबको लागि व्यवस्था गर्न, त्यो पहल हामीले गर्नेछौँ। र अर्को कुरा चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूलाई पनि विभिन्न समस्याहरू हुन्छ होइन, जस्तो प्रेग्नेन्ट भएको बेलामा सरकारले सुविधा दिइराखेको छैन, त्यही पनि हामीले केही गर्न सकिन्छ कि, हामीलाई चाहिँ मेन्सुरेसनको भएको बेलामा चाहिँ समस्या हुन्छ काममा जानलाई होइन, त्यसको लागि पनि केही गर्न सकिन्छ भने त्यसको लागि पनि मैले गर्नेछु। आफ्नो भाषा संस्कृति जोगाउनुको लागि कहाँबाट के गरेर हुन्छ, जस्तो हामीले यहाँ हजुरहरूले क्यालगरीमा मेला राख्नुभयो, त्यो मेला एनआरएनले गर्न सकोस्, विभिन्न सिटीमा, भ्यानकुभरमा, भ्यानकुभरमा गर्न सकोस्, मोन्ट्रियलमा गर्न सकोस् होइन, टोरन्टोमा गर्न सकोस्, ब्राम्पटनमा गर्न सकोस्, सास्काचोनमा गर्न सक्छ। यस्तो खालको मेलाहरूलाई चाहिँ हामी आफ्नो कला र संस्कृतिको प्रवर्धन गर्नुको लागि र विदेशमा चिनाउनुको लागि, नेपाली यो छ है, नेपालको कल्चर यो भनेर चिनाउनुको लागि एनआरएनले गर्न सक्ने धेरै कामहरू छन्, त्यो म गर्नेछु। धन्यवाद। हजुर, हजुरलाई अरू केही भन्नु छ कि? म चाहिँ एउटा मानव प्राणी हुँ र त्यसमध्ये म महिला पनि हुँ, एउटा युवा पनि हुँ। म यहाँ एनआरएनए क्यानाडाको इलेक्सनमा मेरो आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै गर्दाखेरि मसँग विभिन्न भिजनहरू छन्, विभिन्न खालका चाहिँ मैले सपना देखेको छु। म करिब नेपालमा पनि करिब 15 वर्ष मैले समाज सेवा नै गरेर आएको। मैले 3-4 डिग्री पास गरेँ, तर मैले जागिरलाई भनेर कहिले फोकस गरेन। क्यानाडामा आए पछाडि त एउटा बाध्यता पनि भयो कि काम नगरिकन हामी सर्भाइभ गर्नै सक्दैनौँ होइन, त्यो स्थितिमा पुगेको कारणले हो यहाँ काम गर्नुपर्छ। तर काम गर्दा गर्दै पनि कम्युनिटीमालाई चाहिँ कति समय दिने, कम्युनिटीमा के गर्ने, के कुराले चाहिँ मान्छे डिप्रेस छ, यहाँ आए पछाडि हामीले नेपालमा जे पढेर आयौँ, जे सोचेर आयौँ, यहाँ चाहिँ त्यो बिल्कुलै छैन, बिल्कुल फरक छ। यहाँ कति बुढा वृद्ध बाबा आमाहरू आउनुभएको छ, उहाँले चाहिँ विशेष गरेर आफ्नो छोराछोरीको बच्चा हेर्नुको लागि मात्रै आए जस्तो देखिएको छ होइन। तर हामी काममा जान्छौँ, मेरो घरमा पनि त्यही प्रब्लम छ, काममा जान्छौँ, तर बुवा आमाको लागि चाहिँ के गरिदिने? एउटा कम्युनिटी सेन्टरमा चाहिँ एउटा केही बनाइदिउँ, हलहरू बनाएर त्यो बिचमा चाहिँ आमाहरूलाई खेल्ने, गफ गर्ने एउटा वातावरण गराइदियो भने त बुवा आमा गएर त्यहाँ बस्न सक्नुहुन्छ नि त। किनभने उहाँहरूको लागि चाहिँ बुढेसकाल लाग्छ, एक त धेरै रिस उठ्ने हुन्छ, मेन्टल्ली चाहिँ यस्तो थिएँ यस्तो भएन हुन्छ होइन, धेरै कुराहरू उहाँ सोच्नुहुन्छ। हामीले चाहिँ त्यो बुवा आमालाई दिन सकेका हुँदैनौँ, हामी छोराछोरीले होइन, दिन छोरा बुवाहरूले दिन सकेका हुन्छ, किनभने हामीलाई पनि आफ्नो बाध्यता छ, कामको धेरै तरको टेन्सनहरू छ होइन। त्यस कारणले बुवा आमाहरूलाई पनि एउटा भजनै गाइदिएर हुन्छ कि, प्रवचन दिएर हुन्छ कि, एउटा केही गर्न सकियोस् होइन, किनभने बुवा आमाहरू चाहिँ त्यहाँ रमाउन्, बच्चाको लागि नेपाली भाषा सिकाउन जरुरी छ। हामी यहाँ इङ्ग्लिस इङ्ग्लिस भन्छौँ, हामी घरमा पनि नेपाली बोल दिएर इङ्ग्लिस बोलिदिन्छ, त्यो पनि समस्या छ। त्यसको लागि चाहिँ टोरन्टोमा त सुरु भइसकेको छ नेपाली क्लासहरू होइन,
त्यो सम्पूर्ण सिटीमा चाहिँ नेपाली क्लासहरू चाहिँ हामीले उपलब्ध गराइदिन सक्यौँ भने बच्चाहरूले सिक्छन् र हाम्रो कला संस्कृति सिकाउनुको लागि इभेन उनीहरूलाई होइन हिजो त्यहाँ कति बच्चाहरूले चाहिँ नेपाली ड्रेसहरू लाएर विभिन्न आफ्नो भाषा संस्कृतिका अरू कलाहरू त्यहाँ प्रस्तुत गर्नु मलाई एकदम राम्रो लाग्यो। हामीले गरिराख्नुपर्छ कि वर्षमा एकचोटि गर्ने होइन कि वर्षमा कमसेकम एक दुईचोटि दुईचोटि तिनचोटि जस्तो हाम्रो दसैँ आउँछ तिज आउँछ मान्छेहरूलाई पनि देखाउनु थाहोस् न नेपाली यस्तो होइन तिज आउँछ हामीले तिजमा तिज के कारणले मनाइन्छ त हरितालिका तिज के भएर मनाउने जनै पूर्णिमा आउँछ त बच्चाहरूले थाहा पाउनु कि यो भएको कारणले चाहिँ जनै पूर्णिमा मनाएको होइन माघे सङ्क्रान्ति मनाइन्छ के हो त माघे सङ्क्रान्तिको अरूलाई नै भोलि बच्चाले स्कुलमा गर उसको साथीलाई भन्न सकोस् यहाँ विभिन्न कम्युनिटीका विभिन्न कन्ट्रीका साथीहरू हुनुहुन्छ होइन उहाँलाई चाहिँ बच्चाले सुनाओस् त्यस्तो कुराहरू चाहिँ विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। हजुर धन्यवाद। यस्तै गरी बिस्तारै भाषाको यो प्रवर्धन गर्दै जाँदाखेरि भाषाले वृहत रूपमा लिइसकेपछि त पक्कै पनि हाम्रो भविष्यमा चाहिँ हाम्रो पालासम्म आइपुग्दाखेरि अथवा बच्चाहरूको पालासम्म त यो नेपाली रिटायरमेन्ट होम भनेर पनि सके एकदमै पनि त्यस्तो लाग्छ मलाई त्यो बन्न सक्छ नि हामीले बनाउनै पर्छ किन पर्छ भने हाम्रो बाबा नै अङ्ग्रेजी जान्नुहुन्न यहाँ अङ्ग्रेजी बेकार चल्दैन बाबाहरूलाई भोलि हामीले पनि रिटायरमेन्ट होम बनाएर बुवामा राति पनि ती बस्ने होइन घरमा राति ल्याउन सक्यौँ हामी काममा जाँदाखेरि जस्तो बच्चालाई चाहिँ हामीले लिएर उसमा स्कुलमा राखिदिन्छौँ नि त बिहान छोडेर जान्छौँ बेलुका लिएर आउँछौँ डे केयर जस्तो त्यस्तै बुवामा पनि त्यहाँ बस्नुहुन्छ दिनभरि रमाइलो गर्नुहुन्छ भजन कीर्तन होस् प्रवचन होस् होइन योगा होस् विभिन्न क्रियाकलापहरू होस् त्यहाँ बस्नुहुन्छ खानुहुन्छ बेलुका हामी कामबाट आउँदाखेरि बुवामालाई घर ल्याएर राख्न होइन त्यो गर्न सकेन हामी त विभिन्न जस्तो क्यालगरीमा एउटा गराइदियो एल्बन्टनमा एउटा गरायो टोरन्टोमा गर्न सक्छ अहिले तुरुन्तै नहोला तर हामीले सुरुवात गऱ्यौँ भने हामीले जिटिएमा हामी 50,000 अथवा यहाँ कति हजारसम्म होइन आकलन गरेर पर व्यक्ति $1 उठाउँ न कसैको धेरै पनि जाँदैन मानौँ कि हामीले महिनामा $1 मात्रै हजुर हजुरलाई $1 दिने समस्या छैन $1 सुरुवात गरौँ न $1 गर्दै मानौँ हामी चाहिँ यहाँ यी हजुरको यो कम्युनिटीमै 10,000 हुनुहुन्छ नि त एक महिनामा 10,000 उठ्यो नि त त्यो 10,000 केही लगानी गर्न सक्यो महिनामा $1 दिन त हजुरको कहाँ गयो त्यो के हो भन्ने थाहा भएन न हजुरलाई गएको पत्तो भयो त्यहाँ पैसा जम्मा भयो सानो सुरुवातबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। हजुर हजुरसँग यसरी भेट हुन पाउँदा मलाई ज्यादै खुसी लाग्यो हजुरलाई पनि एकदमै खुसी लाग्यो मलाई पनि यति होइन यति टाढादेखि आएर यसरी समय दिएर मसँगसम्म हाम्रो यो च्यानलमा आएर आफ्नो सम्पूर्ण कुरा स्पष्टसँग बताइदिनु भयो धेरै धेरै खुसी लाग्यो। हस्त धन्यवाद। हस् धन्यवाद हजुरलाई म क्यानाडाको यो टोरन्टोदेखि आएर क्यालगरीमा आएर यसरी हजुरसित भेट भयो हिजो क्यालगरीमा यत्रा दाजुभाइ दिदीबहिनीहरू बुवामाहरू भेटेँ एकदमै धेरै खुसी लाग्यो। हजुरहरूको कम्युनिटी चाहिँ टोरन्टोमा भन्दा यहाँ जमेको देखेँ सबैतिर यस्तै होस् यस्तै देख्न चाहन्छु म र यस्तै बनाउन चाहन्छु हाम्रो कम्युनिटी एकलाई पढ्दाखेरि अर्को मान्छे खडा होस् होइन हाम्रो विदेशको ठाउँमा सबैलाई दुःखै छ सबैलाई समस्यै छ एउटा घरको समस्या मेरो साथीलाई परेको मलाई परेको समस्या भनेर सबैले गर्न सकोस् उहाँ सबैलाई त्यो प्रेरणा सबैको उत्प्रेरणा जागोस् भन्ने चाहन्छु। विशेष विशेष हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु हजुरको च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म चन्दा अधिकारी अहिले महासचिव पम्बे तर उठेको छु कतिपय कुराहरू मैले बोल्दाखेरि छुट्याएको होला म त गर्ने फ्रन्ट राख्छु म जे बोल्छु त्यो गर्ने खालको मान्छे हो म धेरै भाषण दिनुभन्दा काम गर्नुपर्छ कम्युनिटीमा भन्ने खालको मान्छे हो हजुरहरूको साथ र सहयोगको एकदम जरुरी छ भोलि हामी हातेमालो गरेर जाने हो चन्दालाई हजुरले चाहिँ यो गल्ती गरे भने हजुरले झाप पढाउने अधिकार पनि छ र हजुरको सल्लाह सुझावले म अगाडि बढ्ने हो बहिनी यो गर्न पऱ्यो ल साथी यो गर्नु पऱ्यो भन्नुहोस् म त्यही अनुसार नै लाग्ने हो कृपया यो पटक चाहिँ मलाई महासचिवमा भोट दिएर जिताइदिनु होला र हजुरहरूको समस्या र हजुरहरूको दुःख पीडालाई चाहिँ समाधान गर्न जतिसम्म म सक्छु म पहल गरेर मैले गर्दैछु। धन्यवाद। हस् त धन्यवाद। हस् धन्यवाद। हस् त आज यस गैरावासीय नेपाली सङ्घसँग सम्बन्धित गरिएको महत्त्वपूर्ण अन्तर्वार्ताको साथै म लक्ष्मी लम्साल खनाल क्यालगरी क्यानाडा।